तिमी किन आएको यता बाबु राजा छोड न यो पात राखेको छु पातमाथि बसेको छ बसेको नकल बाबु हुन्छु बसेको त्यही भनेर हिजो बेलुका पनि त्यहाँ टिभीहरू पुरा ननिकाल्ने पुच्छर यता किन ल्याएको पुच्छर पनि टाइम दिनु त्यसको पुच्छर पनि यही टपरीमा सिलाइदिन्छु मैले मम्मीको के पूजा त्यो मैले भात बसाएको थिएँ नि त्यो खिर कस्तो भयो मम्मी हेर्नु त मैले खै के भयो मैले खिर खै चिनी लाग्यो कि लागेन खिरमा नै न उ गर्ने चाखेकै छैन मैले आज केही चाखेकै छैन सबै पकाएर त्यत्तिकै राखेको मात्रै यो पनि पुच्छर यो पनि ए ठिक छ ठिक छ मुझे सिका थिए त पुच्छर टुप्पो पुच्छर टुप्पो गर्नु पऱ्यो नि होइन तलको नदेखाएँ क्या तपाईँले मलाई सिकायो त भने सिकाउने त कुरै आउँदैन मैले तपाईँलाई एउटा पात चाहिने राम्रो खाले पातै छैन सबै यो च्यातेको त यहाँ तल हाल्यो एउटा राम्रो खाले त्यो काम चलाउ गर्नु छैन अब चलेगा नै दौडेगा कहिलेको जस्तो एक्सपर्ट होइन क्यारे होइन पो तिम्रो दिजु एक्सपर्ट होइन क्यारे के हो नि बाबु राजा बाबु यही यता हेरिस्यो त हजुरले यता हेरिस्यो त हेरिस्यो नि भन्ने त हो तैँले जाने छैन तैँले यस्तो गर्थेस् कि यो यता गर्थे लास्टमा यो यता हुन्छ अनि यसलाई यता गर्नुपर्छ है पछाडिको ठेक चाहिँ अगाडि पार्नु भएन होइन यो चुच्चो माथि राख्नु पर्यो अरे सिन्काले रुवायो मलाई दुरु दुरु रुएर देखाउनु त त्यसो गरेन जान्ने ओम
अपलोड हुन 3 दिन लाग्ने होला है ए अहिले नेटै छैन नै नै अहिले अपलोड भने उसमा के युट्युब बाट अपलोड गर्न लाग्यो 2 मिनेटको भिडियो त 10 घण्टा एक दिन भरि लगाउँछ हरि सिनका प्रभु ओम ब्रह्मेश्वर ओम हजुर के हुनु भयो त्यही त के गर्ने त्यही तरकारीमा बनाउने कि मैले गरौँला कसरी देखाउनु न क्या पछाडि छे पछाडि पछाडि कस्तो छ हेरौँ भने त्यस्तो नराम्रो पनि भएको छैन त्यस्तो राम्रो पनि भएको छैन ठिक छ गुड ल मलाई बधाई देऊ त न मलाई बधाई देऊ